यो त बेसी लामो भएको छैन, जस्ट यो अगाडिको घर छ नि, यो त मोटामोटी 7 साल अगाडि चाहिँ यहाँनिर घर थियो। अब 7 सालको बादमा अहिले यस्तो भयो होइन, यहाँ त्यो घर थियो अरे भन्नेमा गयो नि त 7 सालमा भनेदेखिलाई त। अब तल जस्तो खोल्नु थाल्यो, अब तल आज हामीले गएर चेकिङ गर्दाखेरि भए भन्दै थियो कि अब हामी मेन्युअली काम गर्दैछौँ होइन, मेन्युअली भन्छ जेसिबी लगाइरहेछ। अब उनीहरूले भन्दैछ हामी तल उयो भित्ता खनेको छैन, बुनी बिचमा खन्दैछौँ भन्दैछ होइन, तर बिचमा खन्दैछु, त्यो बिचमा खने पनि त खाल्टा पऱ्यो भने गुन्डागर्दी देखाइहाल्यो उनीहरूले कि अब पत्रकारलाई पनि धम्की दिएर भिडियो गर्नु दिएन होइन। अर्को कुरा के भयो भने भरे भिडियो अगर आयो भने पत्रकारको घरमै गएर चुट्छु भन्ने खालको कुरा गरे पछाडि, त्यस्तो खालको कुरा पनि सुन्नुमा आयो, सुन्यो आयो कि सुन्यो होइन, त सही मार्ग देखाउने हो नि त होइन। अब उनीहरू गुन्डागर्दी देखाउँछ, हाम्रो पैसा इन्भेस्ट भएको छ, पैसा कसरी इन्भेस्ट भएको छ, टेन्डर त शशी लेप्चाको नाममा छ तर अब खादलेको केटाहरूको नाम, खादलेको केटाहरू तल गएर रुँगेर बसेको छ, अन्त उनीहरूलाई त त्यो त पैसा दिएर सिधै भाडामा बसेको केटाहरू हो नि, साइडमा मासु भात पकाउँदै बसिरहेको छ, शशी लेप्चाको पैसा गएको छ होला, उनीहरूको पैसा कसरी गएको छ, त्यो टेन्डर त शशी लेप्चाको नाममा छ, उनीहरू कि शैलेश सुब्बाको नाममा हुनु पर्थ्यो, यिनीहरू त सबैजना 4 जना हो, तर हाम्रै जस्ट हामी इच्छेको उनीहरू पुदुङको ए अलिक पर अलिकति पल्लोपट्टिको दाजुहरू मात्रै हो, तर उहाँहरूलाई पनि म भन्छु कि उहाँहरू ठेकेदार हो होइन, उनीहरूको ठेकेदारहरू केही हामीलाई त्यस्तो केही थाहा छैन, हेर्नुहोस् है, अब टेन्डर भएको छ शशी लेप्चाको नाममा, अब त्यहाँ गएर हामीले जेसिबीसँग उनीहरू रुँगेर बसेको हेर्दाखेरि हाम्रै गाउँ पल्लोपट्टिको दाजुहरू देख्यौँ होइन। तर के हुन्छ उहाँहरूलाई पनि यहाँ के भन्छु भने तपाईँहरूले के पाराले गर्नुहुँदैछ, जे पाराले गर्नुहोस् हामीलाई ताने भने तपाईँको पनि गाउँ हाम्रो घरकै छेउमा हाम्रै गाउँको छेउमा तपाईँ जो त्यहाँ तल बसे अघि तल भन्दै हुनुहुन्थ्यो हजुर, उहाँहरूको पनि तानिन्छ, त्यसले गर्दा तान्नु तानिन्छ नि, किन अब हामी इच्छे भएपछि त उनीहरू पुदुङ हो नि त, नङ्ग्रा मासु सोच्नु पर्यो नि त त्यो जग्गालाई त होइन, तर अब त्यस्तो खालको गुन्डागर्दीहरू देखाएर यहाँनिर त अब के भन्नु र, अब खासै भन्नु भने त अब यहाँ त उनीहरूको लागि त भरिसके यो गाउँको मान्छेले के गर्ला र भनेर बसेको होला सायद होइन, तर अब हामीलाई जो पनि सपोर्टमा आउनुभयो, हामी पार्टी मार्फत कसैसँग अहिले पनि भन्दैछु कोही पनि हामी पार्टी मार्फत छैनौँ, हेर्नुहोस् है हामीलाई आज अजय सर आउनुभयो, भोलि हाम्रो मासमा विमल गुरुङ आउनुहुन्छ भने उहाँलाई पनि हामी वेलकमै गर्छौँ, किनभने यहाँको नतिजा त हेरिदिनु पऱ्यो नि त होइन, सबैले थाहा त पाउनु पऱ्यो, निरीक्षण गर्नु पायो, अब पर्सि हामीलाई हाम्रो एमपी राजु विष्ट आउनुहुन्छ, उहाँ आउनुभयो भने नि हामी त वेलकमै गर्छौँ नि त होइन, अझ राजनीतिक होस् अराजनैतिक होस् जो आए पनि देखाउनु त पऱ्यो, देखाउनु पऱ्यो भोलिको दिनमा, लु होइन मैले जानिनँ रहेछु तिमीहरूको गाउँ कस्तो भएको छ हेर्छु भनेर एमएलए आउँछ भने हामी हामी उहाँलाई पनि स्वागत गर्नु तयारी छौँ नि त, तर सही निर्णय चाहिँ के हो त्यो चाहिँ हेरेर गर्नु पऱ्यो नि त, भित्रभित्रै मिलेर टेन्डर गरेर त यस्तो खालको काम त नगर्नु पर्ने, किन आज जनताले त यो गर्नुको लागि त्यो जग्गामा उहाँलाई त बसाएको होइन पक्कै पनि होइन, उहाँलाई त्यो जग्गामा बसाउने त जनता हो नि त होइन, जस्तै गरे पनि आज म एउटा मान्छे म भोटमा उठ्छु भनेर भएन, जनताले चाह्यो भने त भोट त्यो जग्गामा बस्नु पायो, नभए त त्यो त यो कदापि नहुने कुरा हो नि त, यो त सिधा कुरा भन्नु।